हेलो एभ्रिवान, स्वागत छ है त हजुरहरूलाई अर्थ युट्युब च्यानलमा। आज चाहिँ म एफएक्स रिप्लेको डिटेल भिडियो लिएर आएको छु। एफएक्स रिप्ले चाहिँ हामीले ब्याक टेस्टिङ गर्नको लागि युज गर्न सकिन्छ। यो एउटा टुल हो जहाँ चाहिँ ट्रेडिङ भ्यू जस्तै तरिकाले ब्याक टेस्टिङ गर्न सकिन्छ। अनि यो चाहिँ एकदम फ्री हो है त। खासमा यो चाहिँ पेड सफ्टवेयर हो। हामीले चाहिँ फ्रीमै दिइरहेको छौँ। हाम्रो यो डिस्कर्ड ग्रुपमा चाहिँ फ्रीमै पाइन्छ। अनि अब कसरी लिने भन्ने कुरो चाहिँ सिकाउँछु। पहिला चाहिँ डिटेल भिडियो सुरु गरौँ है त। फर्स्टमा यहाँबाट साइन इन गर्न सकिन्छ। आइडी पासवर्ड अलरेडी लगइन गरिसकेको छु मैले, त्यही भएर चाहिँ अटोमेटिक साइन इन हुन्छ। हजुरले चाहिँ आइडी पासवर्ड राखेर साइन इन गर्नुपर्छ। ल है त, लगइन भइसक्यो। अनि अब चाहिँ हाम्रो फर्स्ट अफ अल यस्तो आउँछ इन्टरफेस है त सुरुमा, एफएक्स रिप्ले भनेर। अनि यहाँ छुट्टै छुट्टै सेसनहरू क्रिएट गरेर ब्याक टेस्ट गरिसक्नु भएको छ। अब हामीले सुरुमा आउँदाखेरि के गर्नुपर्छ भन्दाखेरि न्यू सेसनमा क्लिक गर्नुपर्छ। अनि न्यू सेसनमा क्लिक गरिसकेपछि यहाँ चाहिँ हजुरले अब आफूलाई मनपर्ने नाम दिनुहोस्। जस्तै अनि अब एउटा एसेट चुज गर्नुहोस् है त। अब कुनमा ब्याक टेस्ट गर्नुहुन्छ, जस्तै मैले गोल्ड लिएँ है त, गोल्ड। अनि अब यहाँबाट हामीले चाहिँ लेआउटहरू चुज गर्न सकिन्छ है त। जस्तै अब E7 चाहिँ ठिक छ है त। अनि अरू अब यहाँ चाहिँ इनिसियल डेट भनेको छ। इनिसियल डेट कहाँदेखि ब्याक टेस्टिङ सुरु गर्नुहुन्छ भनेर सोधेको है त। अब यहाँ चाहिँ हाम्रो जनवरी 1 देखि सुरु गरौँ है त, 2025 को जनवरी 1 देखि। अनि 2025 जुलाईको अहिलेसम्मलाई सिलेक्ट गरौँ है त। अनि यसरी चाहिँ इनिसियल डेट र इन डेट चाहिँ चुज गर्न सकिन्छ। अनि क्रिएट सेसन भनेर गर्नुहोस्। अनि सेसन क्रिएट गरिसकेपछि चाहिँ हामीले यहाँ सेसन भनेर यहाँ सेकेन्डको अप्सनमा आउनुहोस्। अनि त्यसपछि चाहिँ यहाँ हामीले राखेको नाम सर्च गर्नुपर्छ है त सेसनमा। ल अब यसरी चाहिँ हामीले यहाँ आफ्नो सेसनको नाम चाहिँ सिलेक्ट गर्न सकिन्छ। अनि यहाँबाट चाहिँ गो टु चार्ट गरौँ है त। अनि यसपछि चाहिँ हाम्रो ब्याक टेस्टिङ गर्ने ठाउँमा आउँछ। ल है त। अनि अब सेम ट्रेडिङ भ्यू जस्तै अब हजुरहरूले सेटिङहरू अब यहाँबाट बदल्न सक्नुहुन्छ। जस्तै अब क्यान्डल कलरहरू अनि ब्याकग्राउन्डहरू यताउता सबै सबै चेन्ज गर्न सक्नुहुन्छ है त यहाँनिर। अनि टाइम जोनहरू सेम ट्रेडिङ भ्यू जस्तै हो है त। अनि अब यसपछि चाहिँ हामीले के गर्न सकिन्छ भन्दा चाहिँ अब ट्रेड हान्नको लागि चाहिँ अब यिनी टुल्सहरू चाहिँ फेभरेट गराउनु। अनि यो भयो। अनि यसरी यहाँनिर चाहिँ यो रिस्क रिवार्ड टुल राखिसकेपछि हाम्रो यहाँ एकचोटि क्लिक गर्ने यसलाई एकचोटि क्लिक गरिसकेपछि यहाँ प्लेस अर्डरमा जाने। अनि यहाँनिर चाहिँ हामीले हेर्न सकिन्छ इनिसियल ब्यालेन्स भनेछ। अब इनिसियल ब्यालेन्सको तरिकाले ट्रेड हान्ने हो कि करेन्ट ब्यालेन्सको तरिकाले भनेर। अब यो चाहिँ दुई चारवटा ट्रेड हान्दा लस प्रफिट भइसकेपछि चाहिँ काम लाग्ने चिज हो। अहिले चाहिँ इनिसियल ब्यालेन्सबाट गरौँ है त। जस्तै अब इनिसियल ब्यालेन्सको कति % रिस्क गर्ने भन्ने कुरा हो। जस्तै 2%, 1%, 0.75% भनेर। अब 1% राखौँ है त। अनि लिमिट अर्डर राख्ने कि मार्केट एक्जिक्युसन राख्ने कि कसरी राख्ने भन्ने कुरो भयो। अनि अब स्टप लस पनि अलरेडी यहाँ सिलेक्ट भइहाल्यो। अब स्टप लसलाई अप गर्नुभयो भने चाहिँ स्टप लस आउँदैन है त यसरी। अनि अब यहाँबाट स्टप लसलाई पनि राखौँ। अनि अब सेभ एन्ड जर्नल गरौँ है त। सेभ गर्नुभयो भने चाहिँ डाइरेक्ट ट्रेड चाहिँ ओपन हुन्छ। सेभ एन्ड जर्नल गर्नुभयो भने चाहिँ बाई लिमिट क्यान ओन्ली प्लेस्ड बिलो द करेन्ट प्राइस भनेछ। अनि चाहिँ यहाँ हाम्रो चाहिँ हल्का मिस्टेक भएछ है त। यो करेन्ट प्राइस भन्छ चाहिँ थोरै तल राख्नुहोस्, लिमिट राख्न चाहिँ। अनि अब यसपछि चाहिँ सेभ एन्ड जर्नल गरौँ है त। सेभ एन्ड जर्नल गरिसकेपछि चाहिँ जर्नल गर्न सकिन्छ हाम्रो ट्रेडको बारेमा होइन, कि कसरी ल्याइयो, कस्तो कस्तो कारणले गर्दाखेरि ल्याइयो भनेर चाहिँ। अब यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै अब यसको स्क्रिनसट राख्नु पऱ्यो सुरुमा, ट्रेड ल्याएको स्क्रिनसट। जस्तै अब टेकिङ स्क्रिनसट भनेर राख होइन, स्क्रिनसट राख्यो। अनि अब आफ्नो चेकलिस्टहरू केही पहिलेदेखि सिलेक्ट गर्नुभएको छ भने चेकलिस्टहरू राख्न सकिन्छ। जस्तै अब मार्केट स्ट्रक्चर सिफ्ट थियो अथवा चेन्ज इन स्टेट अफ डेलिभरी थियो, समथिङ केही थियो। अनि ट्यागहरू पनि राख्न पाइन्छ। जस्तै अब यहाँ फरेभर मोडल र जेपी म्याक्रो भनेर राखेको छन्। अनि आफै बनाउन पनि सकिन्छ ट्यागहरू चाहिँ। अनि अब अर्को कुरो चाहिँ अब यहाँ रेटिङ दिन सकिन्छ होइन। 5 स्टार ट्रेड एकदम राम्रो ट्रेड हो कि कसरी हो होइन। अब यहाँ केही नोट्सहरू लेख्न छ भने पनि लेख्न सक्नुहुन्छ है त यहाँनिर यसरी। अनि यसरी अब सेभ गर्न सकिन्छ प्रत्येक ट्रेडहरू यसरी यहाँनिर। अब यो चाहिँ जर्नलिङको कुरा भयो है त। अब ट्रेड यहाँ प्लेस भइसक्यो। अब अगाडि बढाउँ है त के हुन्छ। यसरी चाहिँ ट्रेड चाहिँ गयो। अब यसलाई बीमा राखिदिउँ। यसरी चाहिँ यो ट्रेड चाहिँ बी भयो।
अनि यस्तै गरेर चाहिँ हामीले यसलाई चाहिँ ट्रेडहरू हाल्न सकिन्छ। अब जस्तै यो मैले चाहिँ 4 आवरमा ट्रेड हाने 1 मिनेट 5 मिनेट हजुरहरूले जुनसुकै टाइम फ्रेममा ब्याकटेस्ट गर्न चाहनुहुन्छ ट्रेड हाल्न सक्नुहुन्छ है त। अनि अब तपाईँको यिनी टुल्सहरूको कुरा त्यही नै भयो, सेम हो। जस्तै अब अझै एउटा ट्रेड हानेर देखाउँछु है त हजुरहरूलाई। जस्तै म यहाँनिरबाट बाई हान्छु है त अझै, किनभने मार्केट एकदम बुलिस जस्तो देखिन्छ है त। स्ट्रक्चर सिफ्ट छ यहाँनिर, स्ट्रक्चर सिफ्ट छ अनि डिस्काउन्ट लेभलमा आएको छ। लेट्स सी है त मार्केट के हुन्छ। लेट्स अर्डर गरौँ अनि अहिले चाहिँ जर्नलिङ नगरौँ है त, सिधै सेभ गरौँ। अर्डर इज नट कम्प्लिट भन्छ। लेट्स सी, प्लेस अर्डर गरौँ अनि बाई लिमिट पर्फेक्ट। करेन्ट ब्यालेन्स अर्डर गऱ्यो भने चाहिँ अब फोरफिट लस भइसकेपछि कति हुन्छ त्यसै अनुसार गर्छ। अनि यो चाहिँ इनिसियल भनेको $10,000 अर्डर गऱ्यो है त। अब सेभ गऱ्यो अनि लेट्स सी है त। ल हाम्रो ट्रेड एक्जिक्युट नभइकन टिपी खायो। अनि अब यसै अनुसार ट्रेड हाल्न सकिन्छ। ल अब एउटा अझै ट्रेड हान मैले यहाँनिर, मार्केट बुलिस नै छ है त। लेट्स सी, यसलाई चाहिँ यसरी क्लोज गर्न सकिन्छ। जस्तै अब पेन्डिङ अर्डर भएन, एक्जिक्युट भएन भने चाहिँ यहाँबाट क्लोज गर्न सकिन्छ यसरी। अनि अब फेरि राखौँ है त यहाँनिर। फेरि पनि हाम्रो मिस भएको छ है त यहाँनिर। यसरी चाहिँ ब्याकटेस्ट गर्न सकिन्छ है त। अनि आयो यसरी चाहिँ प्रफिट भयो त। हाम्रो 3% जति लिएको रहेछ, 3.17% जति। यसरी चाहिँ ट्रेड हाल्न सकिन्छ है त। अब यसको एनालिटिक्स हेर्नको लागि चाहिँ हामी ब्याक जानुपर्छ। अनि अब विन रेट चाहिँ एउटा ट्रेड हानेको एउटा विन भयो, दुईवटा चाहिँ ट्याग इन भएन है त। अब यहाँ जर्नलमा क्लिक गर्नुभयो भने चाहिँ हजुरले गरेको जर्नलिङ चाहिँ देखिन्छ है त। यो जर्नलिङ सुरुमा एउटा जर्नल गरेको थियौँ नि हामीले, ओपन गर्नुभयो भने चाहिँ यहाँनिर फोटो देखिन्छ। यहाँनिर यो ट्रेडको फोटो देखिन्छ हामीले राखेको, अनि हामीले गरेको रेटिङहरू। अनि यहाँ डिलिट गर्न सकिन्छ। अनि केही एडिट गर्न पऱ्यो भने चाहिँ यहाँबाट यसरी एडिट गर्न सकिन्छ है त यो जर्नललाई। अब यो चाहिँ एक्सप्लोर गर्नुलाई तपाईँको यसलाई आफै, यसलाई अहिले क्लोज गरौँ। अनि अब हामी ब्याक जाऊँ। ब्याक गएर हाम्रो यो एनालिटिक्स हेर्नको लागि चाहिँ आफ्नो यो जुन सेसन छ नि, सेसन सेलेक्ट भएको हुनुपर्छ है त। अनि अरूको एनालिटिक्सहरू देखिन्छ। अब हामी यहाँबाट एनालिटिक्समा जानुभयो भने जस्तै सेसन एनालिटिक्स, स्ट्राटेजी एनालिटिक्स भन्ने छ। स्ट्राटेजी एनालिटिक्समा गइयो भने चाहिँ यहाँनिर खासै केही देखाएको छैन। लेट्स सी, ब्याक जाऊँ है त। सेसन एनालिटिक्समा जाऊँ। अनि स्ट्राटेजी चाहिँ त्यहाँ कसैले बनाएको रहन्छ है त। सेसन मात्र गराएर गरिसकेपछि चाहिँ सेसन एनालिटिक्स मात्र हेर्नु पऱ्यो। अनि जस्तै अब 10,000मा 3% गेन भयो भन्दा यसरी भयो होइन। ब्रेक इभन ट्रेड चाहिँ एउटा भयो। अनि हाम्रो अब सबै टोटल विनरहरू यहाँ हेर्न सकिन्छ। अनि यसरी आफ्नो टोटल ट्रेड्सहरू बाई सेल कसरी के भयो, अनि आउट अफ सेसन छ कि न्यू इयर सेसन छ कि कसरी छ, यो सबै हेर्न सकिन्छ यहाँनिर। अनि अब यो क्यालेन्डर भ्यूमा चाहिँ हेर्न सकिन्छ है यसरी। अनि पर्फर्मेन्स बाई मन्थ भयो, अनि क्यालेन्डर भ्यू भयो यो। अनि यसरी चाहिँ हेर्न सकिन्छ, एक्सप्लोर गर्न सकिन्छ हजुरहरूले। अनि एकदम फ्री हो। अनि त्यसको लागि चाहिँ हाम्रो यो मैले डिस्क्रिप्सनमा लिङ्क दिन्छु, यो वेबसाइट। यो चाहिँ हाम्रो वेबसाइट हो। अनि यहाँनिर चाहिँ हजुरहरू जोइन आवर पब्लिक डिस्कर्ड गर्नुभयो भने चाहिँ यो डिस्कर्ड च्यानलमा आउनुहुन्छ। यो डिस्कर्ड च्यानलमा आइसकेपछि चाहिँ अब तपाईँले यहाँ पब्लिक च्याटमा आएर अनि यहाँनिर चाहिँ FXReplayको फ्री भनेर भन्नुभयो भने चाहिँ यहाँनिर एउटा न एउटा मेम्बर्सले चाहिँ हजुरहरूलाई फ्री FXReplayको त्यो टुल्सको आइडी पासवर्ड चाहिँ दिनुहुन्छ। अनि हजुरहरूले यहाँ आएर लगइन गरेर चाहिँ ब्याकटेस्ट गर्न सक्नुहुन्छ है त। अनि अब केही प्रब्लमहरू आयो होइन ब्याकटेस्ट गर्नको लागि, अनि केही अब आइडी पासवर्डमा प्रब्लमहरू आयो भने चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि त्यही हो है त। अनि डिस्कर्डमा जोइन हुनुहोस्, हामीसँगै ट्रेड हानौँला। एनालाइसिसहरू सेयर हुन्छ होइन। अनि कन्सेप्टहरू चाहिँ आइसिटी कन्सेप्टहरू युज गरिन्छ हामीले चाहिँ। त्यही हो। धन्यवाद यहाँसम्म हेर्नुभएकोमा। अरू भिडियो पनि धार्जे बनाउँदै जान्छु। एक्टिभ रहनु होला, सब्सक्राइब गर्नु होला हाम्रो च्यानललाई, अनि लाइक गर्नु होला, अनि साथीहरूसँग सेयर गर्नु होला FXReply अब चाहिने साथीहरूलाई है त।